व्यापार भनेको एउटा धर्म हो, एउटा मन्दिर हो, व्यापारीको प्रतिष्ठान भनेको एउटा मन्दिर हो र व्यापारीले यसमा अहम रोल नै खेलिरहेछ। उद्योग वाणिज्य सङ्घले पनि यसमा रोल खेलिरहेछ सद्भावको लागि। ईद आउने पनि पोस्टर लागेको हुन्छ, दसैँ आउँदाखेरि उद्योग वाणिज्य सङ्घ आदर्श त्यसमा पनि रमाइलो गरिरहेका हुन्छन्, टिका लगाइरहेका हुन्छन् र ईद आउँदाखेरि पनि चाहिँ ईद मिलन समारोह गरिरहेको हुन्छ, ईदमा मिलन गरिरहेको हुन्छन्। त्यहाँ पनि अब योभन्दा अगाडि पनि हाम्रो आदर्श पानी खुवाउने सबै प्रोग्राम गरिराख्नु भयो त्यो ईदमा पनि। त्यो सबभन्दा ठुलो कुरो हो, त्यो उद्योग वाणिज्य सङ्घले पहिला पनि गरिरहेको, त्यसमा झन् राम्रो अब सद्भाव हुन्छ उद्योग वाणिज्य सङ्घतिरबाट गर्न। तपाईँले भन्नुभयो त 100% नै। अब हामीले जस्तै कुनै खेल पनि गराउन सक्छौँ होइन, हामीले फुटबल पनि गराउन सक्छौँ, अब जस्तै जुम्बा स्पोर्ट क्लब छ त्यो पनि व्यापारिक सम्म त्यसमा पनि व्यापारिक नै छन् होइन, उनले पनि आफ्नोतिरबाट गराइरहेछन्। यो अब फुड स्टल एउटा खोलेछ त्यो पनि व्यापारी नै गरिरहेछन् होइन, भोलिको दिनमा जिम पनि व्यापारीले खोल्न सक्छ, त्यसमा पनि सामाजिक सद्भाव, जिममा सबै किसिमको मान्छे आउँछन्, छात्रहरू सामाजिक सद्भाव हुन्छ। त्यो त पहिलाभन्दा पहिला जुन पहिले पनि गरिरहेछ र त्योभन्दा बढी नै हामी त्यसमा पनि गर्छौँ।